कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा राहत वितरणको क्षेत्रमा सक्रिय भएर कार्य गरिरहेको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र राहत वितरणको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा, उपप्रमुख बिन्दु पुडासैनी सिमखडा, प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावली, प्रवक्ता राजाराम पुडासैनी, वडा अध्यक्ष कुन्दन खड्का लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नगरपालिकाले सक्रियतापूर्वक कार्य गरेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भएको लकडाउनबाट प्रभावित भएका विपन्न नागरिकहरू कसैलाई पनि भोकै नराख्ने नगरपालिकाको नीति अनुसार विपन्न नागरिकहरूलाई राहत वितरण गरी खाना खुवाउने कार्य समेत गरिएको बताउनु भएको छ। जुन चाहिँ हामीले भनौँ न यो चैतको 21 गतिदेखि राहत बाँड्यौँ, राहत बाँड्नेका 9 गतिसम्म, वैशाखको 9 गतिसम्म गऱ्यौँ, अनि वैशाखको 9 गति 25सम्म खाना खुवायौँ। अहिले 25 गति 26 गतिदेखि आजसम्म चाहिँ हामीले राहतको लागि रोजगारी भन्ने जुन कार्यक्रम गरेका छौँ त्यही अनुसारले अहिले मान्छेहरू चाहिँ कोही आयो भने चाहिँ काम गर्न लगाउने र त्यो योजना चाहिँ ओडाले बनाएको छ। त्यसरी चाहिँ उहाँहरूलाई भनौँ राहत पनि हुने, काम पनि हुने भनेर एउटा चाहिँ काम त्यो गरेका छौँ। अर्को कुरा चाहिँ अब अशक्त असहाय वृद्धहरूलाई चाहिँ ओडाजीहरू आफै गएर त्यहाँ भेटेर चाहिँ भनौँ उहाँलाई चाहिने सामानहरू किनिदिने राहतको कार्यक्रम पनि कर्मिक रूपमा चलिराखेकै छ होइन। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा राहत वितरणको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाले गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा, एउटै परिवारमा एकजनालाई देखाएको छ अर्कोलाई देखाएको छैन भनेपछि उहाँहरूलाई होम क्वारेन्टाइनमा राखेर किनभने आफ्नो परिवारमा चाहिँ त्यो होस् हुन त्यसमा हामी स्थानीय तहले त्यहाँ हाम्रा जनप्रतिनिधिहरूले पनि त्यसलाई मोनिटरिङ गर्ने, सुरक्षा निकायले पनि मोनिटरिङ गर्ने, उहाँलाई सेल्फ क्वारेन्टाइनमा राख्न सक्यो भने त्यो पनि हुन्छ। र अर्को कुरा होइन भने हामीले चाहिँ अहिले नगरपालिकामा तपाईँको एउटा पार्टी प्यालेसलाई पनि जुन 20वटा बेड थपेर हामीले चाहिँ त्यसलाई क्वारेन्टाइन बनाएका छौँ र अहिले 60-70 जना हामी त्यो चाहिँ क्वारेन्टाइनमा आउने मान्छेलाई व्यवस्था पनि गर्न सक्छौँ। जस्तो अहिले हामीले आउनेलाई खानाहरू चाहिँ हामीले चाहिँ पार्टी प्यालेसमै पकाउने त्यहाँबाट पुर्याइदिने पनि गरेका छौँ होइन। उहाँहरूलाई बिहान बेलुकाको खाना जस्तो माछा मासु सहितै अब किनभने यो बेलामा चाहिँ उहाँहरूलाई खाजादेखि लिएर सबै खाना खुवाउने काम हामीले गरेका छौँ। र अस्ति हामीले एउटा चाहिँ जुन 438 जनामा जुन टेस्ट गऱ्यौँ 438 जनामा जस्तो पिसिआर अहिले 2 जनामा आरटिटी चेक गरेपछि 1 जनामा पिसिआर गरिन्छ। त्यो 438 जनामा 169 जना हामी पिसिआर गऱ्यौँ र बाँकीको चाहिँ तपाईँको आरटिटी गऱ्यौँ। आरटिटी गर्दाखेरि तपाईँ एउटै ठाउँमा 21 जना पोजिटिभ आयो अनि अर्को ठाउँमा तपाईँ 2 जना आयो भने 23 जना पोजिटिभ देखियो आरटिटीमा होइन। अब उहाँलाई हामीले चाहिँ टेकुबाट एम्बुलेन्स बोलाएर 102 मा फोन गरेर एम्बुलेन्स ल्याएर र 2 नम्बरमा देखेको थियो, फेरि उहाँलाई 6 नम्बर ल्याउनु पर्ने, 6 नम्बरमा ल्याएर राख्यौँ। त्यसमा चाहिँ तपाईँको 23 जनामा 14 जना पुरुष देखाएको थियो, 9 जना महिला देखाएको थियो। 9 जना महिलालाई एउटा हस्पिटलमा राख्यौँ हाम्रो मुलपानी आलापोट स्वास्थ्य केन्द्रमा र अर्को 14 जनालाई हामीले चाहिँ नगरपालिकाको चाहिँ अस्थायी जुन मुलपानी नगर अस्पतालमा राख्यौँ र उहाँहरूको रिपोर्ट नआउँदैन उहाँलाई खाना खुवाउने व्यवस्थादेखि लिएर सबै नगरपालिकाले गरियो र आफूले पनि उहाँहरूलाई चाहिँ भनौँ के शोधनी गर्न पाइयो। त्यस कारण यो होम क्वारेन्टाइन अथवा आफ्नो ठाउँमा आफै चाहिँ नगरवासीलाई चाहिँ राख्न सकिने ठाउँ सबै नगरपालिकाले बनायो भने होइन त्यो चाहिँ सङ्घीय सरकारलाई पनि सजिलो हुने होइन, त्यो हिसाबले हामीले गरेका छौँ। र कागेश्वरी मनोहरा नगरपालिकाले अहिले यो कोरोना जुन लम्बिएको र गइरहेको छ र यसको असर अझ पछि पर्छ। अब स्वदेश तथा विदेशमा बस्नेहरू आउने को आउनु त त्यसको सम्भाव्यता त्यसको रेकर्ड आफ्नो सम्बन्धित वडामा दिनुहोस्। मेरो छोरो विदेशमा छ ऊ चाहिँ अब पढ्न सकेर फर्किन्छ भने त्यसको जानकारी गर्नु, विदेशमा छ तर फर्काइदैन भन्ने त्यस्तो खालको फर्कने वा नफर्कने यकिन गरेर त्यो तथ्याङ्क नगरपालिकालाई दियो भने नगरपालिकाले पनि त्यही खालको चाहिँ क्वारेन्टाइन व्यवस्था गर्ने र आफ्नो नगरपालिकाका नगरवासीका छोराछोरी अथवा चाहिँ आफन्तीहरूलाई यहीँ राखेर चाहिँ क्वारेन्टाइन राखेर आरडी टेस्ट अथवा पिसिआर टेस्ट गरेर चाहिँ हामी उहाँहरूको परिवारमा बुझाउने खालको चाहिँ त्यो गरौँ भन्ने हामीले आह्वान गरेका छौँ होइन। कागेश्वरी मनोहरा नगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा खटिने जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू लगायत फ्रन्टलाइनमा खटिने व्यक्तिहरूको कोरोना परीक्षण गर्ने कार्य गरिरहेको बताउँदै नगर प्रमुख थापाले नगरका सबै जनप्रतिनिधिहरू कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा सक्रिय भएर लागिरहेको बताउनु भएको छ। स्थानीयवासीले पनि कुनै व्यक्ति भनौँ न अब नयाँ आयो होइन, बाहिरबाट आयो, रेड जोनबाट आयो भने उहाँले गर्नुमा छ विभिन्न अहिले अब समस्या निर्माण व्यवसायहरूको चाहिँ कामदारहरू विभिन्न ठाउँबाट आउनुहुन्छ होइन, उहाँहरूको त्यो आरटिटी परीक्षण गर्ने र टेस्ट गर्ने कुराहरू छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले पनि अस्ति हामीले
जुन चाहिँ त्यो तेस्रो लट भन्छु म, धेरैपल्ट गरिसक्यौँ। त्यो लटमा चाहिँ पहिला हामीले फोहोर मैलामा काम गर्ने सम्पूर्ण फोहोर मैला कर्मचारी, किनभने उहाँ सबैको घर घरमा जानु फोहोर लिन जानुहुन्छ। त्यसै गरी हाम्रा नगर प्रहरी, त्यसै गरी सङ्घीय सरकारको पुलिस र ट्राफिकहरू भनौँ न उहाँहरूलाई र स्वास्थ्य स्वयंसेवीका कर्मचारी र स्वास्थ्यका कर्मचारीहरूलाई गरेर 438 जनामा हामीले गऱ्यौँ। अब त्यसै गरी अहिले हामीले के नोटिस गरेका छौँ भने राहत बाँड्दाखेरि कागेश्वरी मनोहर नगरपालिकामा हामीले जुन चाहिँ चैत्र 21 गतेदेखि जुन राहत बाँड्यौँ, अनि त्यो चाहिँ तपाईँको वैशाख 9 गतेदेखि 25 गतेसम्म मेस चलायौँ होइन। त्यसमा अग्रपन्थीमा रहेर काम गर्नेहरूको चाहिँ लिस्ट पठाउनुहोस् भनेको छ। अनि त्यो 9वटाबाट त्यो लिस्ट आइसक्यो, धेरैवटाबाट त्यो लिस्ट आइसक्यो। त्यो लिस्टको अनुसार हामीले चाहिँ त्यसलाई मिलाएर अब अहिले एउटा कार्यविधि पनि के आएको छ भन्नु होला भने 2 जनामा आरडिटी गरेपछि 1 जनामा पिसिआर गर्ने भन्ने आएको छ। हामी त्यही हिसाबले गर्दैछौँ। त्यसकारण अहिले अब जुन चाहिँ नेगेटिभ आए पनि त्यो धेरै सजिलो छ र पोजिटिभ आयो भने फेरि त्यसलाई व्यवस्था गर्ने। त्यसकारण अहिले आरडिटीमा धेरै पोजिटिभ आउने पनि देखिया छ। त्यो किटको कारणले हो अथवा के को कारणले हो, किनभने यो अहिले 3 ठाउँमा देखिएको। काठमाडौँ महानगरमा 31 जनामा चाहिँ आरडिटी पोजिटिभ आयो, पछि चाहिँ पिसिआरमा सबै चाहिँ नेगेटिभ आयो। अहिले मैले सुनेको फेरि अब यो हाम्रो चन्द्रगिरी नगरपालिकामा 66 जनामा चाहिँ आरडिटी चाहिँ तपाईँको पोजिटिभ आएको, पिसिआरमा नेगेटिभ आएको छ। अहिले हाम्रो शङ्खरापुरमा 14 जनाको चाहिँ पोजिटिभ आएको छ, त्यो पिसिआरको रिपोर्ट आउनु भएको छ। त्यसमा अब चाहिँ धेरै मासमा गर्दा धेरैजना देखिनुहुन्छ। त्यसलाई व्यवस्थित बस्ने तरिकासहित गरेर अनि मैले चाहिँ के अनुरोध गरेको छु, अहिले धेरै मान्छे चाहिँ हामीलाई पनि गर्दै हुन्थ्यो भनेर नगरवासीबाट पनि अनुरोध आएको छ। त्यस कारण यो अहिले हामीले धेरै घुलमुल गर्ने, धेरै प्रत्यक्ष सम्पर्क राख्ने त्यो खालको चाहिँ भनौँ न विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि, अब विभिन्न सङ्घ संस्थामा काम गर्नेहरू होइन, र हाम्रा जनप्रतिनिधिहरू र स्वयंसेवकहरू भनौँ न अब समाजसेवामा चाहिँ अग्रसर भएर लाग्नुभएकोहरूको चाहिँ हामी गर्दैछौँ होइन। त्यस कारण यो गरेर आज गर्नु तपाईँको आजसम्म मात्रै हो, फेरि पछि त्यसको रिस्क फ्याक्टर हुन्छ। त्यस कारण त्यो खालको चाहिँ अब कुनै बिरामी आयो त्यस्तै गाह्रो पऱ्यो भने हामीले तुरुन्तै त्यसको गर्छौँ। हाम्रो हस्पिटल पनि गर्छ, अथवा हाम्रो किनभने काठमाडौँ महानगरको नजिकसँग जोडिएको टेकु नजिक भएको 102मा टेलिफोन गर्न साथ त्यहाँबाट त्यही खालको एम्बुलेन्स आउने, भोलि त्यसलाई चाहिँ तुरुन्तै त्यहाँ जाँच गर्न लगाउन सक्ने पनि व्यवस्था भएको हुँदाखेरि त्यति अन्य जिल्ला बाहिर नाकामा जोडिएका स्थानीय तह, जुन भारतको नाकासँग जोडिएका स्थानीय तह जस्तो हामीलाई त्यति चाहिँ गाह्रो छैन। किनभने उपत्यकामा पनि हाम्रो नगरपालिका कुनै नाकाबाट पर्दैन, किनभने हाम्रो पूर्वतिर शङ्करापुर नगरपालिका छ होइन, सिन्धुपाल्चोकबाट आउनु पनि उहाँहरूको बाटोबाट आउनुहुन्छ। त्यस कारण यस्तो बेलामा चाहिँ सबै एकजुट भएर काम गर्नुपर्छ भन्ने कुरा हो। कागेश्वरी मनोहरा नगरपालिकाले नगरभित्र भएका विपन्न नागरिकहरूलाई विकासका काममा लगाएर रोजगारी दिने कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिएको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले विकास निर्माणका कामलाई गुणस्तरीय बनाउन नियमित अनुगमन गर्ने गरिएको पनि बताउनु भएको छ। अनि हाम्रा धेरै काम चाहिँ अहिले ठेक्का भनौँ न लगाएको कामहरू, बाटो कालोपत्र गर्ने, पिच गर्ने कामहरू र विभिन्न कामहरू भइरहेका छन् होइन। अहिले हामीले चाहिँ तपाईँको सम्झौता गरेका काम सबै काम गर्नु भनेर पनि भनेका छौँ र टेन्डर निकाल्नुपर्ने काम पनि हामीले टेन्डर निकालिरहेका छौँ। लकडाउन कालमा त्यो टेन्डर बरु म्याद थपेका छौँ। अहिले हाम्रो त फुर्सद जस्तो भनौँ न हाम्रो योजना शाखालाई। अनि सम्झौता गर्न गत वर्ष चाहिँ तेस्रो नगरसभाले छुट्याएका योजनाहरू सम्झौता गर्न चाहिँ अप्ठ्यारो छ। त्यो अप्ठ्यारो के हो भने अब हामीले सम्झौता गर्न आउनु चाहिँ उपभोक्ता समितिको 8 जना आउने, 10वटा आउनु छ 100 जना हुने, अनि यहाँ त तपाईँको नगरपालिकामा असर पर्ने त्यो सम्झौता चाहिँ रुका छौँ। हामीले उपभोक्ता समितिले काम गर्ने समिति गठन गरेर त्यो रिपोर्ट यहाँ पठाउनु, 1 जनाले पठाउनु, त्यो दर्ता भइरहन्छ। अनि हामी त्यसको चाहिँ प्रक्रिया सम्झौतामा बढाउँछौँ भनी भनेका छौँ होइन, छुट्याएको योजनाहरू अहिलेसम्मलाई। र अथवा चाहिँ त्यो योजनाहरू हामी क्यारी फरवर्ड पनि गर्छौँ होइन, अर्को वर्षलाई पनि अब क्यारी फरवर्ड गर्न सकिन्छ नि त। त्यस कारण अहिले उपभोक्ता समितिलाई पनि त्यो चाहिँ धेरै भिडभाड नगरौँ भनेर हामी चाहिँ गरिरहेका छौँ। ठेक्कापट्टामा भएको कामहरू अनि सम्झौता भएर काम गरिरहेका मान्छेलाई त्यसलाई पनि यो एकफेरि हामीले भुक्तानी पनि रोक्यौँ, कुनै पनि भुक्तानी नदिने भने पनि रोक्यौँ। किनभने अब ब्याङ्कमा पनि तपाईँको चाहिँ पैसा नहुने, ब्याङ्क खुला नहुने होइन, हप्ता हप्तामा ब्याङ्कहरू खोल्ने, त्यो भइसकेपछि पछि ब्याङ्कसितै सल्लाह गरेपछि अब चाहिँ खुलेको छ, अब पठाउँदा हुन्छ भनिसकेपछि चाहिँ हामीले चाहिँ ठुल्ठुला भुक्तानीहरू पनि भनौँ न काम गरेको मान्छे भुक्तानी दिन थालेका हौँ। यो सबैतिरबाट सोध्नुपर्छ होइन। भोलि अब यहाँ निर्माण व्यवसायले पनि काम गर्ने तरिकामा उपभोक्ता समितिहरूलाई र अहिले अलिकति रोकेको काम चाहिँ हामीले नयाँ सम्झौता हुन बाँकी योजना रोकेका छौँ। अरू काम चाहिँ बिस्तारै सुधार भएको छ। अब यसको समस्या मैले काम खोलेर फेरि नगरपालिकाले मात्रै खोलेर हुने होइन। अब विकास निर्माणलाई चाहिँ सामान्य आएन भने होइन, निर्माण सामग्री ल्याउँदैन भने अब मैले सुन्छु अब उताबाट चाहिँ सिन्धुपाल्चोकबाट तपाईँको चाहिँ अब ग्राउला आयो अथवा के आयो, उतार रोक्ने बालुवा हाल्ने उतार रोक्ने स्थानीय पनि भयो नि त। कि एउटा त के पनि भयो भने टोलमा बाटो रोक्नु पनि आयो, त्यो झन् उ हो होइन।
त्यस कारण गृह मन्त्रालय पनि त्यो सर्कुलर गरेको छ, कुनै पनि टोलमा यसरी बाटो रोक्न पाइने हुन्छ। त्यसमा विकास निर्माणका सामग्रीलाई चाहिँ मैले हाम्रो नगरपालिकाको बैठकमा सुरक्षाकर्मीलाई बोल्दाखेरि तपाईँहरू चाहिँ यस्ता सामानको चाहिँ गाडीहरू नरोकिदिनु भनेर भनेको छु भनौँ न। अब त्यो चाहिँ अब अहिलेसम्म चलेको छ। त्यस कारण यो म यसमा विशेष धन्यवाद हाम्रो उसलाई पनि दिन चाहन्छु, हाम्रो वसन्त नेवाङ जुन चाहिँ मन्त्री हुनुहुन्छ पूर्वाधार विकासको, उहाँले चाहिँ यसमा चाहिँ धेरै पहल गरेर काठमाडौँका बाटाहरू कतिपय कामहरू होइन, हिजो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो कि विभिन्न के अरे ठुल्ठुला योजनाहरू काम भइरहेको छ, अब यही हिसाबले जाने भन्नुभएको छ। त्यस कारण सेफ्टी अप्नाएर काम गर्नु पर्यो। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले कृषि र स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएको नगर प्रमुख थापाले बताउनुभयो। अब चाहिँ हामीले अहिले अब यो महामारी फैलिएको छ। आज पनि राज्यले के घोषणा गरेको छ, 5,000सम्म पोजिटिभ यहाँ देखिन सकिने भनेको छ। अब हिजोसम्म प्रधानमन्त्रीले जनसङ्ख्याको 2%को लागि चाहिँ PCR र RTT गराउने भन्ने जुन घोषणा भएको छ, त्यस कारण त्यो हिसाबले यो चाहिँ अब लम्बिँदै जाने हुँदाखेरि यसले कोरोनाको सङ्क्रमणभन्दा पनि भोलि चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने, कृषि खेती गर्ने बेलामा यसलाई लकडाउनलाई मात्रै टाइट गरेर हुँदैन भनेर चाहिँ जुन सङ्घीय सरकारले पनि सोचेको छ, त्यो भइसकेपछि चाहिँ अब हामीले पनि त्यही अनुसारको पोलिसी बनाउनुपर्छ। किनभने सङ्घीय सरकार र प्रदेश सरकारको जुन चाहिँ पोलिसी आउँछ त्यसलाई चाहिँ हामीले वास्तवमा त्यसलाई उनै गर्नुपर्छ होइन, नगरपालिकाले पनि, र इम्प्लिमेन्ट गर्ने ठाउँमा हामी छौँ। अहिले मैले भन्नुपर्दा वास्तवमा काठमाडौँ उपत्यकाको नगरपालिका फोरममा पनि हामीले कुरा गरेका थियौँ, यहाँ भएका होटल व्यवसायहरू सबैलाई चलाउनुपर्छ, त्यसलाई चाहिँ व्यवस्थित क्वारेन्टाइन गर्नुपर्छ भन्ने कुरामा हामीले कुरा गरेका थियौँ। त्यो व्यवस्थित क्वारेन्टाइन गरेर विदेशबाट आउने अथवा स्वदेशबाट आउने मान्छे म होटलमा बस्छु भने पे गरेर बस्छु भने उसलाई त्यो पनि गर्न सक्नु पऱ्यो होइन। अझ सबैभन्दा राम्रो त पहिला पनि हाम्रो स्वास्थ्य मन्त्रीले यो होम क्वारेन्टाइनै सबभन्दा राम्रो भन्ने कुरा चाहिँ यो रोगको लक्षणको कारणले गर्दाखेरि। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकाले कोरोना भाइरसको सङ्क्रमण देखिएका व्यक्तिहरूलाई राख्नका लागि नगरपालिकाको वडा नम्बर 5 थलीमा रहेको व्यञ्जन पार्टी प्यालेसमा क्वारेन्टाइन निर्माण गरेको बताउँदै आवश्यकता अनुसार नगरपालिकाभित्रका पार्टी प्यालेसहरूलाई क्वारेन्टाइन बनाउने गरी पार्टी प्यालेस सञ्चालकहरूसँग सहमति गरिएको बताउनु भएको छ। अब झन् अन्तर्राष्ट्रिय क्रिकेट मैदान पनि हामीकै पर्छ, क्रिकेट मैदान पनि पालन छ, त्यहाँ स्टेडियम मान्छे राख्नु पनि सकिन्छ, विद्यालयहरू सबैमा पनि राख्न सकिन्छ। तर त्यसको नाममा विद्यालयमा गएर क्वारेन्टाइन गर्दा त्यो खालको व्यवस्था हुँदैन। त्यहाँ हामीले बेड किन्नु पऱ्यो, एउटै बेडको 15,000 पर्छ, त्यो पाए पनि फेरि पाइँदैन। 30वटा बेड गर्दाखेरि 1 महिना लाग्छ होइन। त्यस कारण अब खरिद प्रक्रिया हाम्रो त्यस्तै खालको गाह्रो छ। त्यस कारण यो होटेलहरू सबैलाई चलायमान भने र त्यसमा चाहिँ तपाईँको स्वास्थ्यकर्मी राख्ने, सुरक्षाकर्मी राख्ने होइन। मेरो हैसियत छ भने म चाहिँ तपाईँको रातको 5,000 तिर्ने बस्न सक्छु, 500मा तिर्ने बस्न सक्छु। त्यस कारण सबै होटल व्यवसायीहरूलाई पनि यो चाहिँ अब पर्यटन मन्त्रालयले त्यसको समन्वय गरेर अब कुनै पनि मान्छे आयो भने क्वारेन्टाइन बस्न सक्ने, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी पनि हुने खालको अथवा चाहिँ यो उसमा चाहिँ भिजिट गर्ने मोबाइल टोली भए पनि हुन्छ नि त, त्यो खालको गरेर क्वारेन्टाइन बनाउनुपर्छ भनेर हाम्रो नगरपालिकामा चाहिँ हामीले होटलभन्दा पहिला पार्टी प्यालेसहरू खाली भएको। पार्टी प्यालेस भनेपछि तपाईँको एउटा चाहिँ त्यसलाई चाहिँ डेकोरेसन गरेको हुन्छ, त्यहाँ बेड मात्रै हालिदियो भने सबै कुरा पुग्यो। त्यहाँ टोइलेटको पनि सुविधा छ, तपाईँको गार्डन पनि हुन्छ, सबै कुरा हुन्छ। त्यसरी पार्टी प्यालेसहरू हामीले 3-4वटा स्ट्यान्ड बाई राखेका छौँ, एउटामा हामीले सुरु गरिसक्यौँ र पार्टी प्यालेसबाटै खानासाना खुवाउने त्यो भनेर चाहिँ त्यो पनि व्यवस्था गरेका छौँ। त्यस कारण अहिले चाहिँ क्वारेन्टाइन सबैभन्दा समस्या हो, किनभने अब दिन प्रतिदिन बढ्दै जाने, बाहिरबाट मान्छे आउने, उनीहरूलाई राख्नको लागि अब हामीले पनि अब हजारौँ बेड त किन्न सक्दैनौँ होइन। त्यो खालको अब एउटा त क्वारेन्टाइनको मापदण्ड अनुसार पनि जानु पऱ्यो होइन, क्वारेन्टाइनमा मापदण्ड छ, त्यो खालको हुनु पऱ्यो। जस्तै त्यसमा चाहिँ बेड मात्र राखेरमा तपाईँको मन्जन बुरु चप्पल रुमालदेखि लिएर सबै राख्नुपर्ने छ होइन। त्यो हिसाबले क्वारेन्टाइन पनि राख्दाखेरि पनि तपाईँको एउटा व्यवस्थित तरिकाले हुन्छ। अब तराईमा राख्नु त अब तपाईँ लामखुट्टे आउने बेला हुन्छ, झन् समस्या छ होइन। फेरि लामखुट्टे टेकोपछि अब डेङ्गुको चाहिँ खतरा छ। त्यस कारण यसलाई चाहिँ मैले सङ्घीय सरकारलाई के सुझाव दिन चाहन्छु, हुन त हाम्रो स्वास्थ्य मन्त्रीले पहिला पनि भने हो यो सबैभन्दा राम्रो होम क्वारेन्टाइन हो। अब विदेशमा पनि तपाईँको PCR पोजिटिभै आयो भने पनि उसलाई घरमै होम क्वारेन्टाइन बस्ने भन्ने सुनिएको छ, किनभने मैले 1-2जनाको लेख पनि पढेँ। त्यसरी बस्दाखेरि उसलाई घरको परिवारले खानादेखि लिएर कुनै पनि समस्या भएन उसलाई। यदि उसको घरमा चाहिँ क्वारेन्टाइन बस्न चाहिँ ठाउँ छैन अथवा कोठा बसेका मान्छे छ भने त्यस्तोलाई चाहिँ स्थानीय सरकारले बनाएको ठाउँमा राख्यो भने होइन। म त के भन्छ भने हामी कहाँ अहिले पनि 60-70 जनासम्म हामी राख्न सक्छौँ। अस्तिको 23 जना पनि हामीले आफ्नै ठाउँमा व्यवस्था गऱ्यौँ। त्यस कारणले उहाँलाई खाना खुवाउनुदेखि लिएर सबै हामी स्कुल पनि गर्न सकिन्छ। त्यस कारण सबै स्थानीय तहले यसरी गर्यो भने चाहिँ भनौँ न सङ्घीय सरकारलाई पनि सजिलो हुन्छ।
काकेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडाले नगरपालिकाभित्र कोरोनाको रोकथाम, नियन्त्रण र राहत वितरणको क्षेत्रमा नगर प्रमुख लगायत सबै जनप्रतिनिधिहरू अहोरात्र खटिरहेको बताउँदै कोरोना भाइरसको रोकथाम, नियन्त्रण र राहत वितरणको क्षेत्रमा नगरका सबै जनप्रतिनिधिहरू सक्रिय भएर लागेको बताउनु भएको छ। कोरोना राहतको विषयमा पहिलो चरणमा जुन नेपाल सरकारले लकडाउनको व्यवस्था गर्यो, त्यसपछि हामीहरूले अब अफिस कसरी सञ्चालन गर्ने, राहत कसरी वितरण गर्ने नि एक खालको आकस्मिक बैठक बस्यौँ। बैठकपछि हामीले पहिलो चरणमा प्रत्येक वडालाई दामासाईमा जनसङ्ख्याको आधारमा कुपन वितरण गऱ्यौँ र त्यो 1000 बराबरको कुपन परिवार सङ्ख्या हेरेर त्यसको आर्थिक अवस्था हेरेर हामीले चाहिँ वितरण गरेका थियौँ र 3 जना बराबरको परिवारलाई एउटा कुपन, 3 जनाभन्दा माथिलाई 2टा कुपन र 4 जना अथवा 5 जनाभन्दा माथिलाई 3टा कुपन गरेर हामीले जुन दियौँ, निश्चित पसल तोकिदियौँ हामीले यो पसलमा। र त्यो पसलमा तोक्दा पनि हामीले खाद्यान्न मात्रै दिनु है, उहाँलाई चाहिँ दाल, गेडागुडी, अत्यावश्यक चाहिँ नुन, तेल, मस्यौरा त्यसरी चाहिँ हामीले किन्ने, प्रत्यक्ष त्यो कुपन चाहिँ त्यो पसलले लिने र नगरपालिकाले भुक्तानी गर्ने योजना बनाएर हामीले पहिलो चरणभित्र गऱ्यौँ। त्यो पनि फेरि आउने जाने क्रम भएको र यहाँ विशेष गरी पहाडमा बस्ने असङ्गठित क्षेत्रका मजदुर भएको हुनाले अब सिन्धुपाल्चोक पनि नजिक भएको हुनाले कहिले उता जाने कहिले यता आउने हुँदा हामीलाई अलिकति अप्ठ्यारो परिसकेपछि फेरि भिडियो कन्फरेन्स बैठक बस्यो र बैठकले फेरि निर्णय गर्यो अब खाना प्रत्येक वडामा खानै खुवाउँ प्रभावकारी चाहिँ हुन्छ भनेर हामीले प्रत्येक वडामा चाहिँ खानाको व्यवस्था गऱ्यौँ। वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूको सक्रियतामा त्यसमा चाहिँ सर्वदलीय संयन्त्र हामीले जुन कुपन वितरणमा नि सर्वदलीय संयन्त्र राखेर एकदम प्रभावकारी होस् है, यसमा चाहिँ पारदर्शिता होस् भनेर सबै दलका प्रतिनिधिहरूलाई राखेर हामीले कुपन वितरणमा घर घर गएका पठाएका थियौँ र त्यसमा म आफू पनि धेरै ठाउँमा पुगेको थिएँ। त्यसपछि फेरि खाना खुवाउने क्रममा चाहिँ अनुगमनको सिलसिलामा खानाको क्वालिटी कस्तो छ, राम्रो खाना पाएको छ छैन भनेर मेयर साहब म सबै वडामा चाहिँ त्यो खाना कस्तो खालले खुवाएको छ भनेर जाँदाखेरि एकदमै राम्रो खाना चाहिँ व्यवस्था भएको थियो। तर समस्या त्यसमा पनि के हुँदो रहेछ भने भिडभाड हुने, हामीले त सामाजिक दूरी कायम गरेर एकतिर साबुन पानीले हात धुने, एकतिरबाट लाइन लाग्ने, भित्र जाने, सेनिटाइज गर्ने, त्यसपछि प्लेट समाएर प्लेटको हाम्रो स्वयंसेवकले खाना दिएपछि उहाँलाई पेटभरि खाना खुवाएर फेरि त्यो खाना खाएको भाँडा चाहिँ एउटा दिनमा राख्न लगाएर अर्को बाटोबाट पठाउने व्यवस्था गर्दा पनि भिडभाड अलिकति भयो। अब चाहिँ सङ्क्रमित बढी देखिएपछि मान्छेमा त्रास बढ्छ भनिसकेपछि हामीले अब अति विपन्नलाई हामी घर घरै आएर खुवाउँछौँ भनेर फेरि त्यो खाना चाहिँ हामीले स्टप गऱ्यौँ। धेरै त्यो मास धेरै बटुलिने, अब जमघट गरेर हामी नेपालीहरूको बानी चाहिँ एक्लै बस्न सक्दैनौँ अनि भिडभाड हुने भएपछि अब फेरि रोग सर्ने सम्भावना बढी भइसकेपछि हामीले त्यसलाई स्थगित गरेर अहिले नि वास्तविक विपन्न कतिजना हुनुहुन्छ भनेर प्रत्येक वडालाई जिम्मेवारी दिएको छ, कोही भोको बस्नु नपरोस् है। काकेश्वरी मनोहरा नगरपालिकाले वर्तमान जटिल अवस्थामा पनि नगरपालिका मार्फतका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य सेवालाई प्रभावकारी र नगरवासी मैत्री बनाएको बताउँदै विपन्न नागरिकहरूलाई विकास निर्माणका काममा लगाएर रोजगारी दिएको उपप्रमुख बिन्दु पुडासैनी सिमखडाले बताउनु भएको छ। नगर हस्पिटलमा सामान्य उपचार गर्नलाई प्रेसर चेक गर्नेदेखि सामान्य टाउको दुख्ने रोगहरूलाई चाहिँ हामीले बिरामी नै हाम्रै नगर हस्पिटलमा पनि पठाउने गरेका छौँ र उहाँहरू चाहिँ खुसी भएको अवस्था। प्रत्येक हेल्प शनिबारसम्म हामीले खुला गरेका छौँ ताकि हस्पिटल जान नसकिकन अब अवस्था यस्तो हुनाले नजिकै सेवा, आकस्मिक सेवा चाहिँ पाइहाल्नु भन्ने उद्देश्यले हामीले त्यो पनि गरेका छौँ। अहिलेसम्म हाम्रो नगरले ऱ्यापिड टेस्ट, PCR टेस्ट पनि त्यो सङ्गठित क्षेत्रमा लाग्ने महिला स्वास्थ्य स्वयंसेविका त्यो राहत वितरण गर्दा खट्ने जुन स्वयंसेवक टोलीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एक चरणको हाम्रो PCR र ऱ्यापिड टेस्ट गरिसक्यौँ। अहिले हामीले चाहिँ पहिलो चरणको हाम्रो सेफ क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था हाम्रो नगर हस्पिटल जो मुलपानी 6 नम्बर वडामा छ त्यसमा पनि हाम्रो 25 बेडको व्यवस्था छ। हाम्रो आलापोट स्वास्थ्य चौकी बर्थिङ सेन्टर पनि हो, त्यहाँ पनि हामीले 10 बेडको व्यवस्था छ, त्यहाँ 15 बेडसम्म राख्न सक्ने हाम्रो ऊ छ। 15 बेड हामीले अब छिटै व्यवस्थापन गरिसकेका छौँ र अब त्यसले पनि नधान्ने विदेशबाट पनि घर आउन चाहने धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो देश कहिले फर्क्यौँ पनि भएको छ। अब नेपाल सरकारको निर्णयअनुसार उहाँहरूलाई फर्कायो भने हामीले कहाँ राख्ने त,
उहाँलाई त क्वारेन्टाइनमा त राख्नु पर्ला 14 दिन भनिसकेपछि फेरि हामीले चाहिँ पार्टी प्यालेसहरूलाई चाहिँ अनुरोध गरेर अहिलेलाई चाहिँ फर्स्ट चरणमा 20वटा सिट व्यञ्जन पार्टी प्यालेसमा चाहिँ हामीले 20वटा बेड तयार पारिसकेका छौँ। स्वयंमा बसेर नगर प्रहरीलाई फिट गरेर त्यसलाई चाहिँ हामीले एकदम व्यवस्थित गरेर राखिसकेको अवस्था छ। यसको मूल औषधि भनेकै आफू सेफ बस्नु, अरूलाई सेफ राख्नु, सकेसम्म अति आवश्यक काम नपरिकन बाहिर ननिस्किने, सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, केही सामान किन्नै जानु पर्यो भने एकजना जाँदा हुँदा एकजना मात्रै जाने गर्यो भने उत्तम औषधि नै यो हो र हामी त्यही खालको योजना बनाएर हिँडेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावालीले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा नगरपालिकाले अहोरात्र खटेर कार्य गरेको बताउँदै कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि भएको लकडाउनबाट प्रभावित भएका विपन्न नागरिकहरूलाई राहत परनिर्भरताबाट हटाई विकास निर्माणका काममा लगाइएको बताउनु भएको छ। कोरोना सङ्क्रमणको रोकथाम नियन्त्रण उपचारको लागि हामीले पहिलो चरणमा चाहिँ राहत वितरण गऱ्यौँ। राहतको ट्रेन्ड चाहिँ के देखियो भने राहतले परनिर्भरता बढाउँदो रहेछ। त्यस कारणले गर्दा अब अत्यावश्यकलाई छोडेर हामीले चाहिँ जुन चाहिँ राहत पाउने व्यक्ति हुन्, राहत दिनुपर्ने व्यक्ति हो, ती व्यक्तिहरूको लागि हामीले राहतको लागि रोजगारी कार्यक्रम चाहिँ हामी सञ्चालन गर्न विभिन्न योजनाहरू हामीले छनौट गरेर वडाबाट ल्याउने र हामीले त्यो रोजगारीको माध्यमबाट राहत दिने भन्ने योजनामा गएका छौँ। त्यसै गरेर क्वारेन्टाइन व्यवस्थापनको लागि अब भविष्यमा पनि केही थप हुन सक्ने सङ्क्रमित व्यक्तिहरू हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर हामीले चाहिँ होटलहरूमा चाहिँ क्वारेन्टाइन राख्ने गरेर त्यो अन्तिम चरणमा पुगिसकेको छ। त्यस कारणले के छ भने अब हामीले अत्यावश्यक सेवा भनेर राजपत्रमा यो हाम्रो नगरपालिकाको सेवालाई नमाने तापनि हामी चाहिँ लगभग सधैँ अफिस पनि अत्यावश्यक कामको लागि खुलेका छौँ। आलो पालो गरेर 5-7 जना आएर र अत्यावश्यक व्यक्तिलाई बोलाएर पनि हामी चलाइरहेका छौँ। त्यसो गर्दा अहिलेसम्मको स्थिति हेर्दाखेरि हामीले अहिलेसम्म चाहिँ रोकथामको लागि जो नेपाल सरकारले हामीलाई निर्देश गरे बमोजिमको मापदण्डमा हामी काम गरिरहेका छौँ जस्तो लाग्छ मलाई। कागेश्वरी मनोहरा नगरपालिका लगायत वडाहरूले कोरोना भाइरसको रोकथाम नियन्त्रण तथा राहत वितरणको क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनी स्थानीय चन्दादाता विभिन्न सामाजिक संस्थाको सहयोगमा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मकै विभिन्न स्थानहरूमा हामीले सामूहिक रूपमा ती मजदुरहरूलाई लक्षित गरेर विपन्नहरूलाई लक्षित गरेर हामीले सामूहिक रूपमा निःशुल्क भोजनको व्यवस्था गऱ्यौँ र यो पनि काम हामीले करिबन 25 गतेसम्म हामीले वैशाख 25 गतेसम्म चाहिँ यो काम हामीले गऱ्यौँ र त्यसपछि काठमाडौँ उपत्यकाभित्र विभिन्न कारणले मान्छेहरू बाहिरबाट आउने मान्छेको क्रम जारी रहेको त्यो कारणले गर्दाखेरि त्यसरी सामूहिक रूपमा हामीले निःशुल्क भोजन गर्दाखेरि त्यस्ता मान्छेहरू बाहिरबाट आउनुभएका मान्छेहरूको कारणले सङ्क्रमण फैलिने डर भएको कारणले गर्दा हामीले 26 गतेबाट चाहिँ त्यो निःशुल्क भोजन कार्यक्रमहरू पनि बन्द गऱ्यौँ र त्यसपछि नगरपालिकाले बैठक बसेर यो बन्दाबन्दीको कारणले गर्दा समस्यामा पर्ने ज्येष्ठ नागरिक, अपाङ्गता भएका मान्छेहरू, त्यसपछि सुत्केरी र बालबालिकाहरूलाई लक्षित गरेर अत्यन्त विपन्नहरूलाई लक्षित गरेर हामीले छुट्टै राहत प्याकेजको पनि व्यवस्था गरेको र सो अन्तर्गत चाहिँ हामीले वडा नम्बर 5 मा हामीले एउटा राहत कोष राखेका थियौँ र त्यो राहत कोषले 1700 बराबरको हामीले रासनको एउटा परिवारलाई 1700 बराबरको रासनको व्यवस्था गऱ्यौँ र अहिले करिबन हामीले 200 जना जस्तो परिवारहरूलाई त्यो 1700 को राहत प्याकेज हामीले क्रमशः बाँडिरहेका छौँ र अहिले पनि जो मान्छेहरूले मलाई खान पाइनँ, मेरो समस्या भयो भनेपछि उसको घरमा उसको वस्तुस्थिति बुझेर चाहिँ हामीले अहिले पनि पुर्याउने काम गरिरहेका छौँ। होइन, अब राहत वितरणको अवस्था भनेको त समग्रमा अहिलेसम्म हामीलाई लाग्छ सन्तोषजनक नै छ, किनभने यो बिचमा हामीले करिबन नगरपालिकाको 4,97,000 रुपियाँ पैसा हाम्रो वडामा प्राप्त भएको र अन्य दाताहरूबाट प्राप्त भएको रकमले शुद्ध गरेर हामीले करिबन 35 लाख रुपियाँ पैसाको हाराहारीमा राहत वितरणमा हामीले अहिलेसम्म खर्च गरेका छौँ र करिबन तपाईँको अहिले 24-25 लाख रुपियाँ पैसा हामीले उठाइसकेका छौँ। अब 9 लाख रुपियाँ पैसा हाम्रो अहिले ड्यू अवस्थामा छ, हामीले तिर्नुपर्ने अथवा भुक्तानी दिनुपर्ने अवस्थामा हामी छौँ। अब मलाई लाग्छ अब विभिन्न सहयोगीहरूको चाहिँ अहिले पनि दिने क्रम जारी छ। अब केही दिनपछि
केही दिनसम्म अब यो लकडाउन नेपाल सरकारले यसलाई निरन्तरता दिएको कारणले गर्दा त्यस्ता वास्तवमा भोकै कोही पनि मर्नु नपरोस् भन्ने जुन अभियान छ हाम्रो त्यो चाहिँ हामी सार्थक ढङ्गले चाहिँ पुरा गर्छौँ। नगरपालिकाभित्र कोरोना भाइरसको सङ्क्रमण हुन नदिन नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूले हरसम्भव प्रयास गरिरहेको बताउँदै नगर प्रवक्ता राजाराम पुडासैनीले कोरोना भाइरसबाट जोगिने उत्तम उपाय लकडाउन भएकोले लकडाउनको पूर्ण रूपमा पालना गरी सुरक्षित तरिकाले बस्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ। लगभग हाम्रो नगरपालिकामा नेपाल सरकारले विश्वव्यापी रूपमा फैलिएको जुन कोरोनाको प्रभावलाई नियन्त्रण गर्नको लागि लकडाउनको जुन कार्यक्रम नेपाल सरकारले जारी गर्यो तत्पश्चात हाम्रो नगरपालिकाले समग्र वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मलाई नै लक्षित गरी यसलाई लकडाउनलाई बढी प्रभावकारी बनाउने हिसाबले नगर कार्यपालिकाको बैठक हामी बस्यौँ तत्कालै र बैठकले विभिन्न निर्णयहरू गर्यो र ती निर्णयहरूमध्ये विशेष गरी असङ्गठित क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको रोजीरोटीलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भन्ने खालको विषयमा हामी एक चरणमा हामी छलफल गऱ्यौँ। त्यसपछि नगरपालिकाले विपद व्यवस्थापन कोषमा तत्कालै 50,000 रुपियाँ पैसा हाम्रो कोषमा व्यवस्था गर्ने काम गऱ्यौँ र वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको त्यहाँको चाहिँ जनघनत्व र त्यहाँ बस्ने मजदुरहरूको स्थिति अनुसार चाहिँ हामीले त्यसलाई सङ्ख्याको हिसाबले चाहिँ विभाजन गऱ्यौँ वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्ममा र त्यो सङ्ख्याको आधारमा हामीले रासन कुपन जारी गऱ्यौँ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 ले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै वडा अध्यक्ष कुन्दन खड्का हामीले यो कागेश्वरी मनोहरा वडा नम्बर 9 को वडा समिति मार्फत हामीले एउटा कोरोना भाइरस नियन्त्रण सावधान तथा नियन्त्रण तथा राहत वितरणको एउटा समिति पनि बनाएको छ। त्यो समिति मार्फत हामीले राहत वितरण पहिलो चरणको कुपन मार्फत करिब 16,11,000 को चाहिँ राहत वितरण गर्ने काम सम्पन्न पनि गऱ्यौँ। त्यसपछि हामीले केही दिन खाना खुवाउने काम पनि गऱ्यौँ। जो भोका छन् खानै नपाउने त्यसबाट पनि छुटेका त्यस्ता व्यक्तिहरूलाई खाना खुवाउने काम गऱ्यौँ र त्यहाँका विवरण लिने काम गऱ्यौँ र त्यहाँलाई खाना आउन नपर्ने गरेर हामीले राहत वितरण पनि गऱ्यौँ। अब अहिले जुन विदेशबाट आउनुभएका र स्वदेशबाट विभिन्न जिल्लाबाट आउनुभएकाहरूको पनि परीक्षण गराउने काम हामीले गरिरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले अहिलेसम्म आरडिटी टेस्ट 877 र त्यसै गरी पिसिआर 175 जनाको चाहिँ टेस्ट गराइसकेको अवस्था छ। ती मध्येमा चाहिँ हाम्रो यही वडा अन्तर्गत पर्ने चाहिँ सनसिटी अपार्टमेन्टमा बस्नुहुने 2 जनाको चाहिँ पिसिआर टेस्टमा चाहिँ 2 जना पोजिटिभ देखिएको थियो। उहाँहरू त्यो पुरा स्वास्थ्य उपचार गराइसकेपछि ठिक भइसकेपछि फेरि पुनः उहाँहरू आफ्नै निवासमा फर्किसक्नु भएको पनि छ। त्यसले गर्दाखेरि हामीले अब थपको लागि क्वारेन्टाइन व्यवस्थापनको लागि पनि हामी लागि परिरहेको छौँ। अहिले हाम्रो स्वास्थ्य चौकीमा 5वटा बेड चाहिँ अलरेडी तयारी गरिरहेका छौँ। त्यसै गरी नगरपालिकाले चाहिँ मूलपानी जुन स्वास्थ्य केन्द्र अहिले नगर अस्पतालको रूपमा पनि चिनिन्छ त्यहाँ 20 बेडको तयारी गरिरहेको छ। कागेश्वरी मनोहरा नगरपालिकाका वडाहरूले विकास निर्माणका कामहरूलाई तीव्र रूपमा सञ्चालन गरिरहेका छन्। नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्का वडाले विकास निर्माणका कार्यहरूलाई प्राथमिकतापूर्वक सञ्चालन गरिरहेको बताउँदै विकास निर्माणका काममा वडावासीहरूको जनसहभागिता पनि उत्साहजनक रूपमा भइरहेको बताउनु भएको छ। जुन विकास निर्माण कामहरू चाहिँ रोकेका छौँ त्यसै गरी सम्झौता भइसकेका कार्यहरू चाहे जुनसुकै सङ्घीय होस् प्रदेश अन्तर्गतको होस् वा हाम्रो स्थानीय तहबाट छुटेका योजनाहरू होस् ती सबै योजनाहरू हामी सञ्चालन गर्दै गइरहेका छौँ। केही सम्पन्न भइसकेको अवस्था पनि छन्, केही भइरहेका पनि छन्। जस्तो अब पेप्सी खोला बर्माखेलको हाम्रो सडक पेटी बनाउने काम अब करिब 50% भन्दा बढी सम्पन्न भइसकेको छ र अब केही बाँकी छ, काम भइरहेका पनि छन्। त्यसै गरी अन्य सडक अब ढलान गर्ने काम वा ब्लक बिछाउने कामहरू पनि भइरहेका छन्। जसलाई अब त्यो इच्छा शक्ति छ विकास निर्माणको काममा जुन चासो छ उहाँहरू लागिरहनु भएको छ
जो हिजो पनि थिएनन् अब आज पनि छैनन् भन्दा पनि हुन्छ। जो हिजो निरन्तरता दिइरहने व्यक्ति हुनुहुन्छ विकास निर्माणमा कस्तो हुन्छ भनेदेखि चाहे एउटा टोल सुधार होस्, त्यो टोल सुधारमा पनि 2-3 जना हो सक्रिय हुने भन्नेको। अब त्यसै गरी हाम्रो जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। म उहाँहरूलाई पनि हार्दिक नमन गर्दै धन्यवाद पनि दिन चाहन्छु। कागेश्वरी मनोहरा नगरपालिका जिन्सी शाखाका प्रमुख रामेश्वर दाहालले कागेश्वरी मनोहरा नगरपालिकामा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा नगर प्रमुख लगायत सबै जनप्रतिनिधिहरू र स्वास्थ्यका कर्मचारीहरू अहोरात्र खटेको बताउँदै नगरलाई कोरोनाको सङ्क्रमणबाट जोगाउन हरसम्भव प्रयास भइरहेको बताउनु भएको छ। यस कागेश्वरी नगरपालिकाले चाहिँ यो कोरोना नियन्त्रणको कार्यमा चाहिँ हाम्रा जनप्रतिनिधि आदरणीय नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ अहोरात खटेर लागिरहनु भएको छ। यो कोरोना सुरु स्टेजदेखि नै स्वास्थ्य समितिको एउटा आकस्मिक बैठक राखेर र प्रत्येक स्वास्थ्य चाहिँ 9वटा वडा छन्। यहाँ 9वटा वडामा प्रत्येक स्वास्थ्य क्षेत्रमा लाग्ने व्यक्तिलाई वडालाई स्वास्थ्य सेवालाई 1 लाख रुपियाँ नगरपालिकाले दिएको छ। त्यसै गरी नगर अस्पताल प्रस्तावित नगर अस्पताललाई पनि 3 लाख रुपियाँ दिएको छ र नगरपालिकाले चाहिँ 5000 भन्दा बढी राहत कार्ड वितरण गरेको छ र झन्डै 50 लाख भन्दा बढी चाहिँ नगरपालिकाले चाहिँ जुन राहत कार्यक्रममा खर्च गरेको छ पैसा अति विपन्न व्यक्तिहरूलाई चाहिँ राहत उपलब्ध होस् भनेर चाहिँ नगरपालिकाले खर्च गरेको छ र नगरपालिका आफैमा सक्रिय रूपमा लागेको छ र नगरपालिकाको अगुवाईमा विभिन्न राहत वितरण गरिएको ठाउँमा सेनिटाइज गर्ने सरसफाइ गर्ने कार्य पनि तीव्र रूपमा लागेको छ र जुन चाहिँ राहतलाई चाहिँ एउटा चाहिँ रोजगारमूलक उसमा लैजानुपर्छ, यसलाई रोजगारी दिनुपर्छ मान्छेलाई भन्ने हिसाबले नगरपालिकाले विभिन्न योजनाहरू सञ्चालन गरेर त्यहाँ नयाँ नयाँ बाटोहरू खोल्ने कार्यक्रममा व्यक्तिहरूलाई लगाउने, श्रमिकहरूलाई लगाउने र नयाँ नयाँ बाटोहरूलाई सरसफाइ गर्ने, कुलोहरू साइड ड्रेनहरू सफा गर्ने काममा चाहिँ नगरपालिकाले यसरी चाहिँ राहतलाई चाहिँ रोजगारसँग चाहिँ अहिले जोडेको छ। यो नगरपालिकाले चाहिँ नगरको प्रस्तावित भवन चाहिँ टेन्डर आह्वान भएको छ र विभिन्न वडामा बाटाहरूका कामहरूमा पनि टेन्डर आह्वान भएको छ। नगरपालिकाले यस्तो कठिन घडीमा पनि विकास निर्माण कामलाई चाहिँ तीव्र रूपमा अगाडि बढेको छ र अगाडि लागिरहेको छ। कर्मचारीहरूको चाहिँ भूमिका पनि उल्लेखनीय रहेर यसमा विशेष गरेर चाहिँ स्वास्थ्य क्षेत्रमा लाग्ने कर्मचारीहरूको भूमिका प्रथम स्थानमा रहेको छ। त्यसै गरी सुरक्षाकर्मीहरूको पनि त्यत्तिकै भूमिका रहेको छ र नगरपालिकाका अन्य कर्मचारीहरूको पनि भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ। सक्रिय रूपमा उहाँहरू लागेर चाहिँ यो कामलाई चाहिँ एकदम सहयोग गरिरहनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको महिला सञ्जालले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै महिला सञ्जालका अध्यक्ष भागीरथी पन्त सेडाई जुन कोरोना भाइरसको यति महामारी भइरहेको हाम्रो 9 नम्बर वडाले चाहिँ अनि महिला सञ्जाल लगायत 9 नम्बर वडाले चाहिँ एकदमै विपन्न परिवारहरूलाई हामीले चाहिँ राहत बाँड्ने कार्यक्रमहरू गर्यो र विशेष गरी अहिले विदेशबाट आउने र अहिले बाहिरी जिल्लाबाट आउने मान्छेहरूको चाहिँ हामीले डाटा कलेक्सन गर्ने, उहाँहरूलाई चाहिँ यो जचाउनको लागि चाहिँ पठाउने र सेफ क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गरिरहेछौँ र भिडभाड गर्न दिइरहेको छैन र चाहिँ टोलको अवस्था चाहिँ महिलाहरू बालबालिकाहरू चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ सहयोग गरिरहेको अवस्था छ र यो चाहिँ स्वास्थ्यबाट पनि चाहिँ स्वयंसेविकाहरू लगायतका टोलीहरूले खटिरहनु भएको छ उहाँहरूले पनि र त्यसलाई हामीले पनि साथ दिइरहेका छौँ। त्यही कामहरू भइरहेछ र यसलाई चाहिँ अझै पनि मजबुत बनाउनको लागि चाहिँ अब यो विदेशमा भएका आउनेहरू अब भित्र हिँड्ने क्रम बढ्ने अवस्था छ। त्यो भएको हुनाले चाहिँ अब वडा नगरपालिका र गाउँपालिकाहरूले चाहिँ अझै पनि यसलाई डाटा कलेक्सन गर्ने र अब यिनीहरूलाई ल्याएर कहाँ राख्ने र सेफ क्वारेन्टाइनमा राख्ने कि चाहिँ होटलहरूलाई क्वारेन्टाइन बनाउने हो कि यी कुराहरू चाहिँ अझै चाहिँ राज्यले चाहिँ यो प्रति सोच्थ्यो भनेदेखि चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ र अहिले चाहिँ एकदमै विपन्न महिलाहरूलाई चाहिँ धेरै समस्या परिएको अवस्था छ र सुत्केरी भएको अवस्था छ। ती महिलाहरूलाई चाहिँ खाना नपाउने अवस्था, कोठामा बसेहरूलाई चाहिँ एकदम घरबेटीहरूले चाहिँ भाडाहरू मागिरहेको अवस्था छ। यी कुराहरू नगरपालिकाले सम्बन्धित गाउँपालिकाहरूले चाहिँ यसलाई अलिकति ध्यान पुर्याओस् भन्ने चाहिँ मैले चाहिँ यो चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारहरूको अलिक बढी ध्यान पुगोस् भन्ने चाहिँ आशा गरेको छु।